बहुत कंजूस। चित्र बनाने क्रम में तो चित्रकारले संयोगवश सेठजी हजुरको पनि फोटो बनाऊ। अब 40-45 पुगिसक्नुभयो, एउटा राम्रो चित्रपट राख्यो भने भोलि छोराछोरीले हेर्छन्, घरमा सधैँ पनि राम्रो हुन्छ, मैले गजब चित्र बनाउँछु नि। अब मान्छेको बीचमा जब यस्ता कुराहरू आए, उसले नाइ पनि भन्न सकेन, तर चित्र खर्च त हुन्छ, पैसा लाग्छ, हुन्छ। अब भोलिपल्ट नै 2-4 दिन पछि तो चित्रकारले गजब चित्र बनाएर सेठजीको जस्ताको त्यस्तै चित्र बनाएर ल्याएर ढोकामा ढकढक पार्यो। ईश्वरको बाहिर को रहेछ थाहा भइहाल्यो, चित्रकार आयो, पक्कै पनि मेरो चित्र बनाएर ल्याएको छ, यसले मसँग पैसा ठग्नको लागि, पैसा लिनको लागि अब मलाई समस्या पार्छ, के गर्ने त, बडा समस्या भयो। तो सेठले, तो मक्खीचुस बडा कंजूस सेठले के गरेछ भने भित्र गएर मेकअप गरेछ। ऊ पनि कलाकार रहेछ, यस्तो मेकअप गर्यो कि त्यो चित्र र आफू बिल्कुल फरक देखिन थाल्यो। अब के लगायो अनुहारमा। चित्रकार जी आउनुभयो, आए, हजुरको बडा गजब राम्रो चित्र बनेको छ, खै देखाउनुस् त, यो चित्र के मसँग मिल्छ? यसो हेर्छ चित्र त मैले उस्तै बनाएको, हुबहु बनाएको, तर आज त अर्कै देख्छु म। सेठले भन्यो यो चित्र मसँग मिल्दो भएन, त्यसैले मैले यो लिन मिल्दैन, किनभने तिमीले कसको चित्र बनायो, कस्तो बनायो म जस्तै बनाऊ न, अनि बल्ल पो मैले किन्ने। चित्रकारले भनेछन् ठिक छ महोदय, आज फेरि अर्को चित्र बनाएर म प्रयास गर्छु, पुरै कोरेर एउटा दिमागमा राखेर लिएर गए। 2-3 दिन लाएर चित्र बनाएर ल्याए, फेरि सेठले अर्कै श्रृंगार गर्यो, अर्कै बनायो रूप, अब के लगायो अर्कै बन्यो। यसो हेर्छ चित्र फेरि मिल्दैन, 4-5 दिन पछि फेरि चित्र कोरेर ल्याउँछ, फेरि पनि उस्तै नाटक नौटङ्की, फेरि मिल्दैन। अब चित्रकार हैरान भयो, जीवनमा यस्तो अहिलेसम्म कहिल्यै पनि भएको थिएन, यो समाजमा सबभन्दा प्रतिष्ठित चित्रकार म हो, जसको चित्र बनाउँछु हुबहु बनाउँछु, मैले यस्तो समस्या जीवनमा कहिल्यै पनि भएको थिएन, पक्कै पनि यो सेठले गडबडी गरेको हुनुपर्छ भनेर उनले पनि 8-10वटा चित्र बनाएपछि थाहा पाए। पण्डित तेनालीरामसँग गएर ती चित्रकारलाई भेटेछन्, प्रभु बर्बाद पारे, 8-10वटा चित्र बनाए, अब गरी खाने बाटो यही हो, पैसा दिन्नन् सेठले, के गर्ने होला। तेनालीरामले भनेछन् ठुलो एउटा अबको पालोमा ऐना लहर दिनु, दर्पण ऐना लगाएर देखाउनु कि तिम्रो फोटो यही छ। ठुलो ऐना प्याक गरेछन् र सेठ कहाँ पुगेछन्, सेठजी अहिले त मैले हुबहु हजुर जस्तो हुनुहुन्छ त्यस्तै फोटो ल्याएको छु। आज पनि त्यो सेठले मेकअप गर्न भ्याएछन्, सबै गर्न भ्याए। ल म जस्तो कसरी यसले बनाउँदो रहेछ हेरौँ भनेर यसो बाहिर निस्केका थिए, उनलाई चित्रपट ऐना दर्पण देखाइदिए। जस्तो ऊ बनेको छ उस्तै ऐनामा देखिन्छ, फरक त पटक्कै पनि देखिन्न, जस्ताको त्यस्तै फोटो पाउनुभयो। अब कृपा गरेर मैले 10वटा फोटो बनाएको छु, यसको पैसा दिनुहुन्छ कि हजुरलाई कारबाहीमा अगाडि बढौँ। सेठ लज्जित भए, त्यसपछि उनले बुझे पनि यो तेनालीरामको काम हो, अब छोड्नेवाला पनि छैनन् मलाई भनेर 10वटै फोटोको त्यो मक्खीचुस कंजूस सेठले पैसा तिरेछन्। यो कथाको अर्थ के हो? जीवनमा यस्ता मान्छेको संगत कहिले नगर्नु जसले रूप बदल्छन्, जसले स्वभाव बदल्छन्, जसले वचन बदल्छन्। आज ओहो हतनी हो तनी भन्छन्, भोलि गएर अतनी भनेर फेरि टाढा गइदिन्छन्। जीवनमा वचन जस्तो ठुलो कुरा केही छैन, जसले वचन निभाएन उसको जीवन बर्बाद भयो। त्यसैले वचनलाई ध्यान राख्नु। रूप स्वरूप भन्ने कुरा आज छ भोलि बिग्रिन्छ, तर स्वभाव कहिल्यै परिवर्तन नहोस्, वचन कहिल्यै परिवर्तन नहोस्, यो प्रयास गर्नुपर्छ जीवनमा। र यस्ताको सङ्गत कहिले नगरौँ जो बहुरूपिया छन्, जो स्वार्थको लागि मात्र सम्बन्ध जोडेका छन्, स्वार्थ खत्म, संबंध खत्म। यस्ता धेरै हुन्छन् समाजमा, यस्ता व्यक्तिहरुसँग सावधान रहनुपर्छ, यस्ता व्यक्तिहरुसँग सतर्क भएर बस्नुपर्छ। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौं। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।